नमस्कार साथीहरु, फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आज म एउटा यस्तो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु। यो एप्लिकेसनको नाम हो ट्याग यु एप्लिकेसन। यो एप्लिकेसनको माध्यमबाट कुनै पनि ठुलो अथवा सानो युट्युबरहरूको ट्याग निकाल्न अनि आफ्नो भिडियोमा त्यो ट्याग युज गरेर आफ्नो भिडियोलाई पनि टप वान अथवा टप टू अथवा कुनै पनि नम्बरमा आफ्नो भिडियोलाई ऱ्याङ्क गराउन सकिन्छ। यदि हजुरहरू पनि युट्युबर हो भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा क्लिक गर्नुहोला। भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइलको प्ले स्टोरलाई खोल्नुहोस्। यसरी खोल्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ सर्चमा, यसरी सर्चमा हजुरले ट्याग यु ट्याग यु यसरी सर्च गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ट्याग युको एप्लिकेसनलाई यसरी ओपन गरेर अथवा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले अलरेडी इन्स्टल गरेर राखेको छु, त्यस कारणले म हजुरहरूलाई ओपन गरेर देखाउँदैछु। यहाँ यसरी ओपन गर्नुहोस् ट्याग यु एप्लिकेसनलाई, यसरी ओपन गर्नुहोस् यहाँ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ गेट ट्याग्स फ्रम युआरएल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरलाई कुन भिडियोमा कुन ट्याग लागेको छ देख्नको लागि हजुरले सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइलको युट्युब च्यानललाई खोल्नुहोस् यसरी। त्यसपछि हजुरले युट्युब च्यानललाई खोलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कुन भिडियोको हजुरले ट्याग हेर्ने हो। त्यसको लागि सबैभन्दा पहिला हजुरले यहाँ आफ्नो मोबाइलको भिडियोको यहाँ यसरी थ्री डट देख्न सक्नुहुन्छ भिडियोको तलपट्टि। यसरी यहाँ अर्को भिडियोमा देखाउँदैछु मैले, यसरी यस भिडियोमा क्लिक गर्नुहोस्। यसरी यो भिडियोको यसरी थ्री डटमा क्लिक गर्नुहोस् यहाँ, यसरी यसरी थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ सेयर, यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस, यहाँ सेयरमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा ट्याग युमा, यसरी हजुरले ट्याग युमा ट्याप गर्नुहोस् यसरी। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको युआरएल कपी भएको छ, यसलाई यसरी यहाँ चेक गर्न सक्नुहुन्छ यसरी। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यो भिडियोमा कुन कुन ट्याग लगाएको छ, यसरी हजुरले यसरी ट्याग देख्न सक्नुहुन्छ। यसरी हजुरले जुन भिडियो भाइरल भिडियो छ त्यस भिडियोको ट्यागहरू कपी गरेर आफ्नो भिडियोमा पनि युज गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।